वर्षाको सङ्खुवा प्रसाउने गाउँपालिका एक बनियामा वनको जग्गामा बस्दै आएका सुकुम्बासीहरूलाई हटाउन थालिएको छ लामो समयदेखि बसोबास गर्दै आइरहेको घर जग्गा खाली गराउन लागेको भन्दै सुकुम्बासीहरूले विरोध जनाएका छन् वर्षामा अनाधिकृत रूपमा सरकारको सार्वजनिक जग्गामा बस्नेहरूलाई हटाउँदै सरकारको स्वामित्वमा लिने क्रम बढेको छ सखुवा प्रसौनी गाउँपालिकाको जग्गामा बस्दै आएका सुकुम्बासीहरूलाई सरकारले हटाउने प्रक्रिया अगाडि बढाएको छ सुकुम्बासीहरूले भने आफूहरू विक्रम सम्बद्ध दुई हजार छत्तिस सालदेखि नै वनको जग्गामा बसोबास एवं खेतीपाती गर्दै आएको दावी गरेका छन् वन कार्यालयले वृक्षारोपणको नाममा तार बार लगाएर घेरा लगाएर आफूहरू बेघर हुने चिन्ताले सताएको स्थानीय सुकुम्बासी बताउँछन् उनीहरूले वनको जग्गा मात्र अतिक्रमण नगरी संरक्षण गरेको तथा अन्यत्र ठाउँमा जग्गा नरहेको दावी गरेका छन् अब एना सालस आबदी गर् साल से बाढी पीडित लगल हे आग न के अथ बसे इहा एलनीकार उठाहता आँनि कहाँ जाक नमरी जमीने नै के के। में घर बाटे आसानी मे है कोर खा उ सब कैप्चर कर लेता सरकार त कहाँ जाक हे हमरो मुख्य समस्या भनेको अब हामी वर्षौँ देखे यही गाउँमा अब हाम्रो त जमै सुकुमवासीवासी छन् यहाँ धेरै जसो हामी अनि यो चाहिँ अब यो जग्गामा चाहिँ हामी वर्षौँदेखि हाम्रो अब कति पुस्तौँ गयो अनि यहाँ चाहिँ हामी खनजोत गर्दै आएको छौँ होइन भोचलन गर्दै आएको छौँ अनि यो जग्गालाई विकल्पमा सरकारले जग्गा उपलब्ध गराइदिए आफूहरूको जीवनयापनमा सहज हुने बताउँछन् सुकुमवासी बस्ती खाली गराउने विषयमा डिभिजन वन कार्यालयले गाउँपालिकासँग कुनै समन्वय नगरेको सखुवा प्रसौनी गाउँपालिकाका प्रमुख प्रदीप जयसवाल बताउनुहुन्छ बने बने के छ भने जङ्गल हामी सबै मिलेर जोगाऊँ किनभने जङ्गल भनेको यो मात्रै वनको होइन र मलाई के लाग्छ भने वनले जति जङ्गल विनाश गरिरहेछ त्यति अरूले चाहिँ कसरी गरेको छैन वनले चाहिँ के गर्छ भनेदेखि त्यही वनका कर्मचारीहरूले पैसा लिएर बिरुवाहरू रुख काट्न लगाउने तस्करी गर्न लगाउने र एउटा पालिका अध्यक्षले पालिकाका पालिकाले उहाँहरूसँग जति रिक्वेस्ट गर्दा पनि नमान्ने यो जुन उहाँहरूको मतलब उहाँहरूको एउटा जुन देखिरहेको छ हामी एकदम निन्दाजनक छ र म यहाँको साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले चाहिँ धेरै चाहिँ टेन्सनमा लिनु भएन म पहिला पनि आफ्नो गाउँपालिकाको जनताको घाँसपास कपास भनिन्छ उहाँको खाना उहाँको रहन उहाँको बस्न उहाँको कपडा लगाउन जतिको व्यवस्था गाउँपालिकाले गर्न तयार छ जस्तो डिभिजन वन कार्यालय पर्साले नेपाल सरकारको निर्देशनमा अतिक्रमित जग्गा खाली गराई वृक्षारोपण अभियान सञ्चालन गरेको जनाएको छ कार्यालयको अनुसार वनको जग्गा अतिक्रमण बढ्दै जाँदा जंगली जनावरहरू मानव बस्तीमा प्रवेश गरी जनधनको क्षति समेत हुन थालेको छ भने जंगलको क्षेत्रफल निकै साघुरी गएको छ सुकुम्बासी समस्या दीर्घकालीन समस्याको रूपमा देखा परेको हुँदा यसतर्फ सरकार र स्थानीय ले समन्वयकारी भूमिका खेल्न आवश्यक छ पर्सा सहकर्मी राजेन्द्र सिंहको रिपोर्ट